सुपरस्टार नायक पवल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्ध पहिलेको जस्तै सुमधुर सम्बन्ध सुमधुर भन्दै गएपछि पल शाहलाई छोड्न समीक्षाको आग्रह महानायक राजे समालको रोजाइमा सुपरस्टार नायक पवल शाह महानायक राजे समालले हिजो मनाए आफ्नो जन्मदिन सुपरस्टार नायक पवल शाह जिल्ला अदालतबाटै छुट्ने सम्भावना उच्च भएको पल शाहको नजिकको वकिलले जानकारी दिए नमस्कार म भानुभक्त बस्नेत सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु सुपरस्टार नायक पल शाह लामो समयदेखि यति बेला कारागारमा बस्दै आएका छन् कारागारमा बस्दै आएका सुपरस्टार नायक पल शाहको यति बेला गायिका समीक्षा अधिकारीले पनि रिहा गरिदिन माग गरेकी छिन् लामो समयमा समयसम्म पल शाह कारागारमा बसेपछि गायिका समीक्षा अधिकारीले पल शाहको हालखबर सँगसँगै बाहिर निकाल्न सहयोग गर्न पनि आग्रह गरेकी छिन् सामाजिक सञ्जालमा यति बेला गायिका समीक्षा अधिकारी सक्रिय हुन थालेकी छिन् सामाजिक सञ्जालमा सक्रिय भएकी गायिका समीक्षा अधिकारीले माया प्रेममा उत्प्रोत भएका स्ट्याटस लेख्दै सार्वजनिक गरिरहेकी छिन् स्ट्याटस लेखिसकेपछि फेरि एडिट गर्दै अपलोड गर्दै राख्दै गरेकी छिन् गायिका समीक्षा अधिकारी कुनै समयमा नेपाली गीत सङ्गीत क्षेत्रमा व्यस्त बनेकी गायिका हुन् तर यति बेला भने गायिका समीक्षा अधिकारीलाई गीतहरूको खडेरी पर्न थालेको छ सा। शाह र गायिका समीक्षा अधिकारीको सम्बन्ध पहिले जस्तै सुमधुर बन्दै गएपछि यति बेला पल शाहको चिन्ता लिन थालेको जानकारी समेत प्राप्त भएको छ गायिका समीक्षा अधिकारी यति बेला पल शाहलाई रिहा गरिदिन पनि माग गर्दै आइरहेकी छिन् महानायक राजेश समालको रोजाइमा यति बेला सुपरस्टार नायक पल शाह नै पढ्ने गरेका छन् महानायक राजेश समालले यति बेला पछिल्लो समयमा व्यस्त नायकको रूपमा पल शाहलाई नै लिएको जानकारी समेत दिएका छन् हिजो आफ्नो जन्मदिन मनाउने क्रममा महानायक राजेश समालले विभिन्न कलाकारहरूको प्रशंसा समेत गरेका थिए आफ्नो जन्मदिन मनाउँदै महानायक राजेश समालले विभिन्न म्युजिक भिडियोमा पनि यति बेला व्यस्त बनेका छन् जन्मदिनमा महानायक राजेश समालसँगै आफ्नो श्रीमती सँगै देखिएका थिए जन्मदिनमा देखिएका महानायक राजेशले ठट्यौली पारामा आफ्नो उमेर घटाउँदै हाँसो समेत लगाएका थिए तर महानायक राजेश शमालले पल शाहको भनी खुलेरै प्रशंसा गरेका छन् केही समय अगाडि एक अन्तर्वार्ता वार्ता दिने क्रममा महानायक राजेश समालले पल शाहलाई नै रोजेका थिए पल शाह पछिल्लो नेपाली दर्शकको ढुकढुकी दुग बनेको र असल काम गर्दै गएको हुनाले पल शाह अरू कलाकारभन्दा फरक भएको पनि जानकारी दिएका छन् सुपर नायक पल शाह जिल्ला अदालतबाटै छुट्ने सम्भावना उच्च भएको जानकारी समेत प्राप्त भएको छ पल शाहको नजिकको वकिलले जानकारी दिए अनुसार पल शाह अब जिल्ला अदालतबाटै छुट्ने सम्भावना उच्च भएको जानकारी दिएका हुन् सुपर नायक पल शाह कहिले बहस हुन्छ भन्ने अब त्यति मिति फिक्स चाहिँ नभए पनि तर पल शाह जिल्ला अदालतबाटै छुट्ने सम्भावना उच्च भएको जानकारी समेत प्राप्त भएको छ